आज कार्तिक 8 गते बिहिबार साताको अन्तिम कारोबार दिन आजको शेयर बजारमा पनि सामान्य गिरावट आएको छ। नेप्से इन्डेक्स करिब 18 अङ्कले घटेर 2627 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 41 करोड भन्दा बढेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिज क्यान्डल नै बनेको छ। यहाँ थोरै अपडेट भएको छैन, ल्यागिङ भएको छ, सरी भन्न चाहन्छु। र आज पनि एउटा बेरिज क्यान्डल बनेको छ। बजार चाहिँ एउटा केही लेभलमा घटेर तल गएको छ। कारोबार रकम 5 अर्ब भन्दा माथिको छ र बजार चाहिँ यसरी तेज घटिरहेको बजार एक दिन चाहिँ रेस्ट गरेर फेरि पनि तलतिरै घटिरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा चाहिँ थोरै केही माथि गएको थियो, त्यसपछि बजार घट्दै घट्दै आजको लागि एउटा लोएस्ट पोइन्ट डेलो क्रिएट गरेको थियो। तल्लो लेभलमा केही समय साइड बसिसकेपछि चाहिँ बजार एग्रेसिभली माथितिर फर्किने प्रयास पनि गरेको थियो, तर खासै त्यो बजार माथि जान सकेन। त्यसपछि भने बजार चाहिँ फेरि त सेलिङ प्रेसर आउँदाखेरि बजार चाहिँ घटेर डेलोको नजिकतिर डेलोकै आसपासतिर आएर चाहिँ बन्द गरेको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने भेरी लोवर टाइम फ्रेम एकदम 5 मिनट टाइम फ्रेमसम्म त यदि हामी हेर्छौँ भने यसरी घटिरहेको बजार चाहिँ एउटा माथितिर करेक्सन दिँदै फेरि तलतिर जाँदै एउटा चाहिँ डाउन साइडको च्यानल बनाउँदै अगाडि बढिरहेको रूपमा लिन सकिन्छ। अहिले 5 मिनट टाइम फ्रेममा बजारको मुभ चाहिँ बेरिज रहेको रूपमा इन्टरप्रेट गर्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बेरिज छ। बजार चाहिँ अगाडि माथि जाने बेलामा एउटा राम्रो स्ट्रक्चर हायर हाई हायर लो बनाउँदै बजार चाहिँ यसरी माथितिर गइरहेको थियो। सो अगाडिको स्ट्रक्चर हजुरले हेर्न सक्नुहुन्छ। जबसम्म माथि बढ्दैछ एउटा लो भन्दा अर्को लो माथि माथि, एउटा हाई भन्दा अर्को हाई माथि माथि हुने गर्थ्यो। सो अहिले चाहिँ मार्केट स्ट्रक्चर चेन्ज छ, बेरिज छ। अहिले चाहिँ एउटा लो भन्दा अर्को लो तल इन्टरनली हामी हेर्छौँ भने पनि र मेजर रूपमा हेर्दा पनि एउटा लो भन्दा अर्को लो चाहिँ तलतिर बनिरहेको देख्न सक्छौँ। यो भनेको एउटा बेरिज स्ट्रक्चर हो, एउटा हाई भन्दा अर्को हाई तलतिर बनिरहेको छ। सो मार्केट स्ट्रक्चर बेरिज छ र बजार चाहिँ अहिले कस्तो अवस्थामा छ भन्दा यसरी बजार एक लेभलमा एउटा माथि गएर अहिले जुन लो लगाएर चाहिँ अब माथितिर जाने प्रयास गरेको अवस्थामा जुन माथिबाट एउटा फल आयो यसको चाहिँ एउटा आइदर करेक्सन जान सक्ने, तर लोवर हाई न्यू एउटा लोवर हाई क्रिएट गरेर माथितिर जान सक्ने यो पाथमा चाहिँ मार्केट रहेको छ। र अल्टिमेटली केही माथि पुगेपछि अथवा यो जुन आजकै हाई छ योभन्दा तलतिर नै बजार यसरी चाहिँ जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। सो तलतिर जानु नर्मल कुरा रह्यो, म छोटकरी भन्छु। तल जानु चाहिँ नर्मल एनालाइसिस छ, किनभने डाउन साइडको च्यानल छ। माथितिर जान्छ कि अब के भयो भने चाहिँ पहिलो चरण माथि जान्छ भन्न पाइयो भन्दा 2684 भन्दा माथि गयो भने बल्ल मार्केट चाहिँ एक लेभलमा करेक्सन सकेर अब माथि जान खोजेको हो कि भन्ने रूपमा लोवर टाइम फ्रेममा बुलिस हुन्छ, मार्केट बुलिस हुन्छ भन्ने हुँदैन। पहिलो इन्डिकेसन चाहिँ 2684 लाई चाहिँ पार गर्नुपर्ने हुन्छ। सो 2684 भन्दा तलकोमा जति माथि गए पनि 2684 भन्दा तलको मार्केट चाहिँ फेरि पनि तल आउने र यो लोलाई ब्रेक गरेर नयाँ लो खोजी गर्न फर्मेसन गर्न तलतिर जाने हो कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। आवरली टाइम फ्रेम छ। आवरली टाइम फ्रेममा ओभरअल मार्केट मुभ बुलिस छ। सधैँ नै सेयर गरेको कुरा एउटा अगाडिको जुन लेभलबाट एग्रेसिभ बजार फल भएको थियो एउटा हाइलाई पार गरेर बजार माथितिर गइसकेको छ। सो स्ट्रक्चराइज मार्केट बुलिस भएको हुनाले यो आइरहेको मुभ चाहिँ एउटा करेक्टिभ मुभ मात्र हुन सक्ने र बजार चाहिँ कुनै लेभलबाट चाहिँ फेरि पनि माथितिरै जान्छ कि भन्ने हिसाबले यसलाई हेर्न सक्छ। सो अहिले बजार चाहिँ एउटा करेक्सनको फेजमा छ, केही करेक्सन पश्चात फेरि पनि बजार चाहिँ माथितिरै जान सक्छ भन्ने चाहिँ आवरली टाइम फ्रेममा प्राइमेरी एनालाइसिस चाहिँ यो प्रकारले हामी राख्न सक्छौँ। लजिकल्ली हामी टेक्निकल्ली हेर्छौँ भने चाहिँ मार्केटको मुभ चाहिँ यस्तो हुनुपर्ने हो भनेर इन्टरप्रेट गर्न सकिन्छ। र अगाडि पनि सेयर गरेको थिएँ बजार चाहिँ यसरी माथिबाट तेज घट्यो, घटिसकेपछि एउटा चाहिँ माथि यो एउटा जस्ट एउटा
रिएक्टिभ मुभ जान सक्छ भन्ने कुरा थियो कि रिएक्टिभ मुभ गरेर बजार तल आइरहेको छ। अब यसले चाहिँ यो जुन डिमान्ड जोन छ यसमा स्टेबल नगराउने र तल्लो डिमान्ड जोन भनेको 2540 देखि 2440 को आसपासमा छ। यो लेभलसम्म आएर अनि बल्ल बजार यसरी माथि जान्छ कि भनेर इन्टरप्रेट गर्न सक्छ। अहिले आउली टाइम फ्रेममा चाहिँ यो लेभलबाट बजार माथितिर जान नसकेपछि चाहिँ बजार चाहिँ फेरि अहिले तलतिर घटिरहेको अवस्थामा बजार आउली टाइम फ्रेम अहिले कस्तो इन्टरनल मुभमा देखाउँछु। यसरी बजार तल आउने, धेरै घट्ने, थोरै बढ्ने, फेरि धेरै घट्यो, थोरै मात्र बढ्यो र अहिले घट्दो क्रममा चाहिँ रहेको रूपमा यसलाई लिन सकिन्छ। अब अरू टाइम फ्रेममा एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ, विशेष गरी एडभान्स लेभलको कोर्स एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर खरिद बिक्री गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेम, डेली टाइम फ्रेममा हिजो नै सेयर गरेको थिएँ कि बजार चाहिँ यसरी माथि गइरहेको बजार एउटा चाहिँ जुन हिसाबले बजार तल आएर एउटा फर्किने प्रयास गरेको थियो र यो क्यान्डल चाहिँ भ्यालिड हुन सकेन, इनभ्यालिड भइसकेपछि चाहिँ यसले चाहिँ बजार अलिकति प्यानिक गराउने र अलिकति तलतिर जान सक्छ भन्ने यो टाइपको चाहिँ प्याटर्न हुन सक्छ भन्ने कुरा हिजो पनि सेयर गरेको थिएँ र बजार चाहिँ अहिले त्यही पाथमा रहेको छ। बजार चाहिँ घट्दो क्रममा रहेको अवस्थामा देख्न सकिन्छ। हिजोको क्यान्डलले स्ट्रङ एउटा बेरी सेन्टिमेन्ट राख्थ्यो, त्यसले बजार केही तलतिर लान सक्छ भन्ने कुरा थियो, बजार केही तलतिर गएको छ र हिजोको क्यान्डल पर्फेक्टली भ्यालिड पनि भएको छ। यो आजको क्यान्डल भनेको एउटा डाउन ट्रेन्ड डाउन साइड कन्टिन्युसन क्यान्डल हो। आगामी दिनमा यसको इफेक्टले बजार चाहिँ फर्दर केही तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। सो बजार अहिले चाहिँ यस्तो अवस्थामा छ, तल माथि गयो, यो तल खसिरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। सो डेली टाइम फ्रेमको मुभ अनुसार बजार चाहिँ डाउन साइडमा छ र यदि हामी विकली टाइम फ्रेम हेर्ने साताको अन्तिम कारोबार दिन, विकली टाइम फ्रेममा यो हप्ता चाहिँ अघिल्लो क्यान्डललाई चाहिँ ब्रेक गरेर मार्केट चाहिँ तल नै झरिसकेको छ। सो यसले चाहिँ मार्केट विकली टाइम फ्रेममा पनि अन्डर करेक्सनमा रहेको रूपमा लिन सकिन्छ। यसरी एग्रेसिभ राइज पछि बजार चाहिँ यो लेभलबाट माथि जान्छ भन्ने थियो। हुन चाहिँ यो जुन 2442 को लो छ यसलाई ब्रेक नगर्नुसम्म यहाँबाट माथि यसरी जान्छ भन्न चाहिँ पाइयो, तर ओभरअलमा चाहिँ बजार यसरी पुनः यो तलतिर गइरहेको अवस्थामा चाहिँ देखिन्छ। अब यो ब्रेक गर्छ गर्दैन, अहिले चाहिँ मार्केट यो अवस्थामा रहेको रूपमा लिनु, ट्रेन्ड चाहिँ एउटा डाउन साइडको ट्रेन्डमा रहेको देखिन्छ। विकली टाइम फ्रेमलाई सर्फेसले हेर्ने हो भने चाहिँ यसरी बजार तलतिर जाने कुरालाई नकाट्न चाहिँ सकिँदैन। ओके, कन्क्लुजन राख्नुभन्दा अगाडि फेरि पनि एउटा कुरा गरिहालौँ। यदि हजुरहरूलाई मेरो भिडियो मन परिरहेको छ, मेरो एनालाइसिस उपयोगी भइरहेको छ भने यो भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। अब कन्क्लुजन तर्फ जाउँ। विकली टाइम फ्रेममा बजारको मुभ हेर्दा अन्डर करेक्सनको फेजमा रहेको रूपमा लिन्छ। यसो माथि गइरहेको थियो, एउटा करेक्सनको फेजमा रहेको लिन सकिन्छ। तर जबसम्म यो अगाडिको लोलाई ब्रेक गर्दैन तबसम्म, अगाडिको लोलाई ब्रेक गर्छ अलि ठुलो फल हुन सक्ने, यो लोलाई ब्रेक नगरुन्जेलसम्म माथितिरको चान्स चाहिँ नकाट्न मिल्दैन। डेली टाइम फ्रेममा बजार चाहिँ आज जुन क्यान्डलस्टिक सबै कम्बिनेसन हेर्दा चाहिँ बजार एउटा ड्रप, बेस अनि फेरि ड्रप गरिरहेको छ। बेस बनाएर चाहिँ घटिरहेको छ, नेक्स्ट अलि अझै फल हुन सक्छ मान्छ। तर तल आउने क्रममा हामीले हेर्न सक्छौँ कि बजार चाहिँ 2540 देखि 2440 वटा चाहिँ फेरि यसरी रिभर्स हुन्छ कि भनेर हेर्न सकिन्छ। त्यस्तै यदि हामी आवली टाइम फ्रेम हेर्छ, आवली टाइम फ्रेममा ओभरअल मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले बजार एउटा सिम्पल करेक्सन मात्र आएको हुन सक्ने र 2440 देखि 2540 को लेभलबाट फेरि पनि माथि जान्छ कि भन्न सकिन्छ। अहिले बजार चाहिँ यसरी माथिबाट तल घट्दो क्रममै देखिएको छ। इन्टरनल रूपमा सानो सानो करेक्सन दिँदै ओभरअल तलै आइरहेको छ र लोवर टाइम फ्रेम स्ट्रक्चर चाहिँ ओभरअल बियरिश भएको हुनाले अन्टिल एन्ड अनलेस जबसम्म मार्केटले 2684 पार गर्दैन तबसम्म मार्केट चाहिँ स्ट्रङ अथवा शार्प डाउन साइडमा नै छ, डाउन ट्रेन्डमा नै छ भनेर इन्टरप्रेट गर्न सकिन्छ। ओके, आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।